सबैलाई सिक्किमवासीहरूलाई सबैलाई आदर नमस्कार है। गाडी अहिले यो रम्फू जाँदैछ, यो गाडी हेर्नुहोस् तपाईँहरूले। यो गाडी रम्फूसम्म है, यो गाडी अहिले रम्फूसम्मै जाँदैछ, हेर्नु भएको छ तपाईँले। यो रम्फूसम्म गएको, आज म अलिक ढिलो आइपुगेर आज अलिक भिडियो तपाईँलाई ढिलो देखाउनु पाइरहेको छु। सुब दाजु, उयो तपाईँको उयो भएको छ, बिहान गयो गाडी, बिहान गाडी गयो, कतिवटा गयो, कहाँबाट आएको थियो मान्छेहरू, कहाँबाट आएको थियो? ए आज लोकल मान्छेहरू यताउति हाम्रो सिक्किमका मान्छेहरू यता सिलगढीमा अड्केकोहरूलाई चाहिँ अब तिनवटा गाडी गयो अरे यहाँबाट। यो अहिले यो यो बसमा त रम्फूसम्म जान्छ होला, तपाईँको SK01 B0240 यो गाडी अब रम्फू नै जान्छ, यो अहिले यहाँ मान्छे भरिदिएछ। हजुरहरूलाई यो मैले आज अलिकति ढिलो, हजुरहरूलाई मैले ढिलो नै आएर गरिरहेछु, घरबाट आउनु अलिक ढिलो भएर, बिहान तिनवटा गाडी गयो अरे। अब यो भिडियो रेकर्डिङ गरेको कारण चाहिँ के हो भने, अब कतिको बहिनी कतिको छोराछोरी आउँदै गरेको हुन्छ, उहाँहरू टेन्सनमा हुन्छ, घरको आमा बाबाहरू अभिभावकहरू टेन्सनमा हुन्छ, उहाँहरूले अलग्गै एक झलक उहाँहरूको देख्नु भयो भने पनि उहाँहरूलाई शान्ति हुन्छ। मेरो नानीहरू चाहिँ सिलगढीमा आइपुगेछ भन्ने, गाडीमा पनि चढेछ भनेपछि एउटा शान्ति हुन्छ मनमा। यही कारण तपाईँहरूको लागि नै यो भिडियो रेकर्डिङ म गरिरहेछु। अब यो तपाईँको अझै दुई हप्ताको लागि बढाइदियो, बाटोतिर नथुक्नु भनेको छ। अन्त बस चाहिँ दुईवटा स्टेट मिलाएर चलाउनु सक्छ भने चाहिँ सक्छ, दुईवटा स्टेटको मुख्यमन्त्रीले मान्नु पऱ्यो, हिजोको न्युजमा त्यस्तै भन्दै थियो। अब दुई हप्ताको लागि फेरि लकडाउन भयो। एउटा अब यो यही रेकर्डिङ मार्फतै म एउटा कुरो पनि जनाउनु छु, राजनीतिक भनेको कति घिनलाग्दो हुँदो रहेछ। सिलगढी रेड जोनमा हाल्ने अरे, सिलगढीमा त कोरोना भाइरस त छँदैछ, कसैलाई छैन यहाँ, राजनीतिक भनेको यस्तो हुन्छ। सिलगढीमा त अहिलेसम्म एउटा मरिज एउटा बिमारी पनि निस्केको छैन, यहाँ अलि त आज त मान्छे पनि छैन हेर्नुहोस्। तपाईँहरू टेन्सन नलिनुहोस्। आज म यहीँबाट एउटा अझै एउटा कुरो म सिक्किमको गभर्मेन्टलाई म एउटा सानो प्रार्थना निवेदन गर्न चाहन्छु। यहाँ जति पनि मान्छेहरू हाम्रो सिलगढीको मान्छेहरू या इस्लामपुर कहीँ छ भने हजुरहरूले पनि छोड्ने प्रयास गर्नुहोस् त्यहाँबाट, किनकि मलाई लेक्सेपबाट, नाम्ची, सुम्बुक, हर जग्गाबाट मलाई दाजु हामीलाई आउनु दिएको छैन माथिबाट भन्छ। हजुरहरूले अलिकति यता प्रोसेसहरू के हुन्छ कसो हुन्छ गरेर पढाइदिनुहोस्, त्यहाँ राखेर फाइदा पनि छैन, कतिको घर नदिएको कति दिन भइसकेछ भन्छ, 3 महिना 4 महिना भयो भन्दैछ त्यहाँ बसेको, हजुरहरूले अलिकति चेष्टा गरिदिनु होला भन्ने म आशा राख्छु। बस कहिले हिँड्ने रहेछ यो बस, हौ कहिले हिँड्ने रहेछ हौ? अहिले यहाँ तपाईँको सानो गाडीहरू पनि थुप्रै आज लागेको छ यहाँ, सानो गाडीहरू, यो KUB गाडी देख्नुहुँदैछ, माथि एउटा वेगनर गाडी पनि छ, सानो गाडीहरू, जिपहरू, सोमोहरू पनि छ। उनीहरूले अब रम्फू तपाईँको रम्फू बङ्गाल बोर्डरसम्म चाहिँ लानु सक्छ उहाँहरूले मिलायो भने। त जतिसक्दो तपाईँहरूलाई म एउटा निवेदन गर्न चाहन्छु, जतिसक्दो तपाईँहरू बसमै जानुहोस्, किनकि यहाँ भाडा बेसी पर्छ तपाईँहरूलाई, उनीहरूले भाडा बेसी माग्दैछ, भाडा बेसी माग्दैछ। बसमा गएको चाहिँ एउटा फाइदा पनि छ तपाईँहरूलाई, बसमा गएको के फाइदा छ भने एउटा अब प्रोसेसमा हुन्छ उहाँहरू, अनलाइन बुकिङ हुँदैछ, बसमै जानु। मेरो चाहिँ अब यति नै सल्लाह छ कि तपाईँहरू बसमै गएको राम्रो, किन स्टेट गभर्मेन्टले त तपाईँहरूलाई बस दिइरहेछ, बसमै गएको बेटर हो, सानो गाडीमा बेसी महँगो माग्छ, फेरि पुलिसले बिचमा बाटोमा भेट्यो भने डग्दी दिन्छ, त्यो डग्दी ड्राइभरलाई दिएपछि तपाईँलाई पनि भेट्छ डग्दी,
त्योभन्दा बेटर भने एक दिन दुई दिन ढिलै होस् बस्नु जानुहोस्, मेरो यही तपाईँलाई एउटा आग्रह गरेको म यति भन्दै अहिले यहाँ यो अहिले त बस पनि हिँडेको छ र ड्राइभरले खाना खानु हुँदैछ अरे, म यति भन्दै म विराम लाउन चाहन्छु। जय गोर्खा, जय सिक्किम।